नमस्कार। कार्यक्रम हाम्रो तिलुक्तमा समृद्ध तिलुक्तमा स्वागत छ। सँगै छु म कमला पाण्डे। विशेष गरी तिलुक्तमा नगरपालिका नेपालकै नमुना नगरपालिका हो। ग्रीन तिलुक्तमा क्लिन तिलुक्तमाको अवधारणासँगै विकासको गतिमा अग्रपङ्क्ति लिँदै गरेको यस तिलुक्तमा नगरपालिका यहाँ विभिन्न जात जाति वेशभूषा धर्म लगायतका मानिसहरू बसोबास गर्ने नगरपालिका हो। यसै गरी यस तिलुक्तमा नगरपालिकामा जनप्रतिनिधिले खेल्नै पर्ने भूमिका लगायतका विषयमा हामी केन्द्रित रहेर कार्यक्रम सञ्चालन गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज भने हामी यस्तो व्यक्तिसँग छौँ जो नगरपालिकाको जिम्मेवारी सम्हालिरहनु भएको नगरपालिकाका हाम्रा अभिभावक तिलुक्तमा नगरपालिकाका नगर उपप्रमुख आदरणीय व्यक्तित्व जागेश्वर देवी चौधरीलाई हामी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। कार्यक्रममा सन्चै हुनुहुन्छ? सन्चै छु। के गर्दै हुनुहुन्छ अहिले? अहिले त अब आफ्नो जिम्मेवारी जे छ जनप्रतिनिधिको त्यही नै नागरिकको सेवा नै गरिरहेछौँ। विशेष गरी नयाँ आर्थिक वर्षमा समृद्धि नगरपालिका निर्माणका लागि तिलुक्तमा नगरपालिकाको भावी योजनाहरू के रहेका छन्? भावी योजना भन्न पर्दाखेरिमा अब विकास निर्माणका यो भौतिक पूर्वाधारका त अब छन् नै, त्यो पनि अब जनताको मागहरू छ, त्यो पनि गर्न पर्ने छ। सँगसँगै मानवीय विकास का योजनाहरू पनि छन्। त्यसपछि सिपको माध्यमबाट पनि उद्यमीहरू सिर्जना गर्ने, व्यवसायिक बनाउने त्यो पनि कार्यक्रम हामीसँग छ। र किसानहरूलाई एउटा व्यवसायिक रूपमा खेती प्रणालीबाट पनि आर्थिक समृद्धि बनाउने योजनाहरू चाहिँ छ। विशेष गरी नमुना नगरपालिका भनेर देशभरि एक नम्बरमा नाम कमाउन सफल नगरपालिका हो। नगरपालिकामा अहिले भइरहेका कामहरू कसरी भइरहेका छन् र कस्ता कामहरू भइरहेका छन् यति बेला? के छ भन्दाखेरिमा हाम्रो नगरपालिका विशेष गरेर नयाँ नगरपालिका हो। म अघिल्लो जनप्रतिनिधि पनि हो, उपप्रमुख 74 निर्वाचित र अहिले दोहोरिएको पनि हो। त्यसले गर्दा नयाँ नगरपालिका भएको हुनाले सबै नयाँ कुराहरू नै सिर्जना गर्न पर्यो। र काम गर्दै गर्दाखेरिमा विशेष गरेर त्यति बेलाको जनप्रतिनिधिको एउटा टिम पनि मिलेको थियो र सोही अनुसारको आफ्नो गतिविधिहरू अगाडि बढाएको थियो। र अहिले दोस्रो पटक यो 79 निर्वाचनबाट पनि हामी निर्वाचित भएर आइसकेपछि यो नगरपालिकालाई एउटा नमुना नगरपालिका बनाउने भनेरै यो अभियानमा चाहिँ हामी लागेका छौँ। र यहाँको नागरिकलाई विशेष गरेर हामीले कसरी चाहिँ सुविधा दिन सकिन्छ, सेवा गर्न सकिन्छ र यहाँका नागरिकको अपेक्षाहरू के छन्, ती अपेक्षालाई हामीले त्यसलाई चाहिँ पुरा गर्नको लागि हामी सबै जनप्रतिनिधिहरू कर्मचारीहरू लागिराखेका छौँ। यद्यपि हाम्रो नगरपालिका तिलोत्तमा नगरपालिकाले चालेका हरेक अभियानहरूमा फेरि यहाँका नगरवासीहरूले हामीलाई साथ दिनुहुन्छ, हरेक अभियानमा चाहिँ साथ दिनुहुन्छ। यहाँका टोल विकास संस्थाहरू हुनुहुन्छ, आम नागरिकले नै सङ्घ संस्थाहरूले चाहिँ हामीलाई साथ दिएको कारणले नै अहिले तिलोत्तमा नगरपालिका नमुना नगरपालिकाको रूपमा अगाडि चाहिँ बढिराखेको छ। ग्रीन र क्लिन तिलुक्तमा नगरपालिका भनेर पनि चिनिन्छ। यो अवधारणालाई पनि नगरपालिकाले अँगालेको छ। सँगसँगै विकास निर्माणको काममा के कस्ता चुनौतीहरू छन्? अब जनप्रतिनिधि भइसकेपछि चुनौतीहरू पनि आउँछन् होइन, तिनी चुनौतीहरूसँग के कस्ता चुनौतीहरू छन्, ती चुनौतीहरू चिर्नको लागि यहाँले कस्तो भूमिका खेल्नु परेको छ र खेलिरहनु भएको छ? के छ भन्दाखेरिमा विगतका दिनदेखि नै यो ग्रीन तिलोत्तमा क्लिन तिलोत्तमा भनेर अभियान सञ्चालन भयो र हरेक महिनाको 1 र 15 हाम्रो नियमित सरसफाइ अभियान चलिराखेको छ। र हामीले तिलोत्तमालाई शून्य खुल्ला प्लास्टिक
मुक्त नगरपालिका पनि घोषणा गर्न हामी सफल भई एक पटक सबै हाम्रा खेत खरियान घोला नाला सबै ठाउँका प्लास्टिकहरू टिपेर हामीले जिरो बनाएका थियौँ र अहिले हाम्रो नगरपालिका सफा सुन्दर छ जथाभावी प्लास्टिकहरू कसैले पनि फाल्न पाउँदैन र यो अभियानलाई सफल पार्नलाई नै यहाँका नगरवासीले हामीलाई साथ दिनुभएको थियो र हरियाली प्रवर्धनको लागि पनि यहाँ चाहिँ हरेक व्यक्तिको जन्मदिनको दिन एउटा अनिवार्य रूपमा एउटा बिरुवा चाहिँ बोट चाहिँ रोप्नै पर्ने र हाम्रो नयाँ घरहरू बन्दाखेरिमा पनि कम्तीमा दुईवटा रुख चाहिँ रोपेपछि बल्ल चाहिँ त्यो नक्सा पास गर्ने त्यो सम्पन्नताको प्रमाणपत्र दिने एउटा त्यो नीति भएको हुनाले सबैले चाहिँ यो हरियाली चाहिँ बनाउनु पर्छ भनेर रुख बिरुवा रोप्नुपर्छ भन्ने कुरा नै हो र विशेष गरेर यो मानवको स्वास्थ्यसँग जोडिएको विषय हो सरसफाइ जति सफा सुग्घर सरसफाइ हामीले गर्न सक्यो त्यति धेरै रोगबाट चाहिँ बच्न सकिन्छ त्यसले गर्दाखेरिमा यो नीतिलाई नगरपालिकाले अगाडि सारेको हो हामी सबै मिलेर र यहाँका नगरवासीहरूले पनि हामीलाई साथ दिनुभयो र अहिलेसम्म सफल भएका छौँ विशेष गरेर यो काम गर्दै जाँदाखेरि चुनौतीहरू त हुन्छन् नै होइन कुनै पनि काम गर्दाखेरिमा समस्याहरू आउँछन् त्यो चुनौतीहरू आउँछन् नै तर त्यो चुनौतीबाट चाहिँ अब डराएर भाग्न चाहिँ हुँदैन त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर ती समाधानका उपायहरू खोज्दै त्यसलाई चाहिँ त्यो चुनौतीलाई चाहिँ हामी सामना गर्दै अगाडि बढ्नुपर्छ त्यसरी नै अगाडि गइरहेछौँ नगर उपप्रमुखज्यू यहाँ न्यायिक समितिको पनि संयोजक हुनुहुन्छ कस्ता खाले मुद्दाहरू अथवा कस्ता खाले समस्याहरू न्यायिक समितिमा आउने गर्छन् र तिनी समस्याहरूलाई कसरी हामीले हल गरिरहेका छौँ अहिलेसम्मलाई के छ भन्दाखेरिमा आम नागरिकको बुझाइ के छ भन्दाखेरि यो न्यायिक समिति भनेको सबै प्रकारको मुद्दाहरू न्यायिक समितिले हेर्छ भन्ने एक खालको नागरिकको बुझाइ छ तर सबै प्रकारको मुद्दाहरू हेर्ने अधिकार न्यायिक समितिलाई छैन किनभने कानुनले नै त्यसमा चाहिँ तोक दिएको छ कि यो किसिमको मुद्दा चाहिँ न्यायिक समितिले निर्णय गर्न सक्छ र मेलमिलापको माध्यमबाट पनि यो मुद्दा चाहिँ त्यसलाई चाहिँ मेलमिलाप गराउन सक्छ भनेर एउटा कानुनले जो तोक दिएको छ हामीलाई चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन यो 2074 दफा यो 47 उपदफा एकमा चाहिँ 13 अधिकारहरू यो त्यो न्यायिक समितिले निर्णय गर्न सक्छ र 11 अधिकारहरू त्यो चाहिँ मेलमिलापको माध्यमबाट चाहिँ त्यो समाधान गर भन्छ तर के छ भन्दाखेरि यो न्यायिक समिति भन्ने कुरा सबै प्रकारका मुद्दा हेर्छ भन्ने किसिमको एक खालको त्यो बुझाइ भएको हुनाले धेरै चाहिँ मुद्दाहरू हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरका विवादहरू पनि आउँछन् तर त्यसलाई चाहिँ हामीले हाम्रो अधिकार क्षेत्रभित्र नपरेका विवादहरू हामीले चाहिँ सम्बन्धित निकायमा पठाइदिन्छौँ उहाँहरूलाई सुझाव सल्लाह दिएर कस्ता खाले जस्तै यो फौजदारी मुद्दाहरू त हामीले हेर्न मिल्दैन नि फौजदारी किसिमका विवादहरू पनि आउँछ त्यो सम्बन्धित निकायमा हामीले पठाइदिन्छौँ र देवानी प्रकारका त्यस्ता विवादहरू हाम्रो अधिकार क्षेत्रभित्र भएका विवादहरू हामीले चाहिँ हाम्रो प्रक्रिया अनुसार विशेष गरेर त्यसलाई चाहिँ मुद्दा दर्ता गर्ने अब हामीले तिलोत्तमा नगरपालिकाले ती निवेदनका ढाँचा जुन छन् अब बाहिर लेखाउँदाखेरिमा अब लेखनदासले अब 2-4 पैसा लिइहाल्छ तर हाम्रो नगरपालिकाले आफै चाहिँ निवेदनको फर्मेट बनाएको छ हामीले चाहिँ निशुल्क रूपमा उहाँहरूलाई उपलब्ध गराउँछौँ र त्यही फर्मेट अनुसार आफ्नो बेहोरा लेखेर हामी कहाँ दिनुहुन्छ हामीले मुद्दा दर्ता गरेर म्याद तामेली गरिसकेपछि फेरि हामी कहाँ मेलमिलापकर्ताहरू हुनुहुन्छ मेलमिलापकर्ताहरू हुनुहुन्छ सबैवटामा चाहिँ मेलमिलाप केन्द्र गठन भएका छन् र सबै प्रक्रिया हामीले यहाँबाट पुरा गरिसक्यो सम्बन्धित वडामा मेलमिलाप केन्द्रमा हामीले पठाइदिन्छौँ र न्यायिक समितिलाई 13 अधिकार निर्णय गर्ने अधिकार हुँदाहुँदै पनि हामीले निर्णय चाहिँ गरेका छैनौँ सकभर चाहिँ मेलमिलापबाटै त्यो समस्यालाई समाधान गर्ने किनभने निर्णय गर्दाखेरिमा अब एउटालाई एउटाले जित महसुस गर्ने एउटाले हार महसुस गर्ने
र त्यो त्यस्तो एक किसिमको वास्तविक अन्यायमा परेकोले न्याय फिल नगर्ने त्यस्तो हुने भएको हुनाले हामीले दुइटैले मेलमिलापको माध्यमबाट दुइटैले जित जितको महसुस हुने गरी नै त्यसरी मेलमिलाप नै गराइराखेका छौँ। विशेष गरी नयाँ आर्थिक वर्षमा अहिले हालचालै कस्ता खाले यिनी समस्याहरूलाई अहिलेसम्म यो आर्थिक वर्षमा हामी कहाँ अहिले 15 विवाद चाहिँ दर्ता भएका छन्, जसमा 6 विवादहरू चाहिँ हाम्रो सहमति भइसकेको छ, अरू प्रक्रियामै छ। तर हामी कहाँ विशेष गरेर यो बढी विवाद भनेको यो जग्गा जमिनकै आउने, यो साँ सिमाना मिचेको कुलो बहिनी यिनीहरू चाहिँ मिचिएका बढी चाहिँ यस्तो किसिमको विवादहरू आउने गर्छ। विशेष गरी बसे पनि सहर गाउँकै खानी रहर भने जस्तै अब बनी नसकेको सहर नै हो हामी नगरवासी होइन। त्यस सिलसिलामा तिलुक्तमा नगरपालिका, प्रदेश सरकार र केन्द्रीय सरकार यिनी दुई तहका तिनै तहको सरकार रहिरहँदाखेरि प्रदेश सरकार र केन्द्रीय सरकारसँगको समन्वयन कस्तो छ र कसरी समन्वयन गरिराख्नु भएको छ? के छ भन्दाखेरि तिन तहको अहिलेको संरचना त तिन तहको सरकार भनेको छ, आफ्नो आफ्नो क्षेत्र अधिकार छ होइन, आफ्नो अब अधिकार क्षेत्र तोकिएको छ प्रदेशको स्थानीय तहको सङ्घीयको। अब हाम्रो अधिकार क्षेत्रभित्र रहेका कुराहरू हामीले नै हामीले गर्ने हो। विशेष गरेर अब सङ्घीय सरकारले जुन हामीलाई अब यो अनुदानहरू पठाइदिएको दिएको हुन्छ, बढी चाहिँ सशर्तका अनुदानहरू आउने हुन्छ। त्यो सशस्त्रका कार्यक्रमहरू आउँदाखेरिमा कतिपय कुराहरू यहाँ आवश्यक नभएका पनि आउन सक्छ। अर्को कुरा प्रदेशको नि त्यही छ, प्रदेशको विशेष गरेर जनतासँग नजिकको सरकार भनेको स्थानीय सरकार, आफ्नो पालिकामा के कुराको आवश्यकता हो, कहाँनिर के गर्दाखेरिमा ठिक हुन्छ भन्ने कुरा त स्थानीय सरकारलाई थाहा हुन्छ। तर के छ भन्दा उही सङ्घीय सरकारले पनि प्रदेश सरकारले पनि आफ्नो किसिमले त्यो योजनाहरू चाहिँ विनियोजन गरेर पठाइदिन्छ। यहाँ कहीँ चाहिँ थोरैले हुने योजनाहरूमा धेरै पैसा पनि पठाइदिने तोकिदिने योजनाकै नामै छनौट गर्ने, कहीँ चाहिँ अब धेरै चाहिने ठाउँमा थोरै पनि हुने, र प्रदेश सरकारले पनि यति साना मसिना योजनाहरू पनि स्थानीय तहमा छुट्याएर पठाइदिइरहेको छ होइन। त्यही पनि अब समन्वय त आफ्नो आफ्नो अधिकार क्षेत्र छ, अब हामीले पनि अब समन्वय नगरिकन त हुँदै हुन्न होइन, समन्वय गरेरै काम गर्ने हो, जनताकै काम गर्ने हो, हामी जनप्रतिनिधि नै हो, त्यसले गर्दा हामी जनताकै काम गर्ने हो, हाम्रो समन्वय चाहिँ हुन्छ। जनप्रतिनिधि गत पहिला पनि जनप्रतिनिधिको रूपमा यहाँ उपप्रमुख भएर आइराख्नु भएको थियो, अहिले पनि यहाँले चाहिँ आफ्नो जिम्मेवारी फेरि पुनः सम्हालिराख्नु भएको छ। यहाँको काम गराइबाट नगरवासीहरू कत्तिको सन्तुष्टि हुनुहुन्छ, कत्तिको खुसी हुनुहुन्छ, यहाँसँग गरेका गुनासा र यहाँहरूसँग गरेका प्रशंसाका पनि कुराहरू सुन्ने गर्छौँ हामी, तिनी पनि तपाईँले यसो बताइदिन सक्नुहुन्छ? के छ भन्दाखेरिमा अब मलाई लाग्छ जनता चाहिँ सन्तुष्टि नै भए हुनुहुन्छ होला जस्तो लाग्छ, किनभने म 74 पनि अब निर्वाचित भएर 5 एक कार्यकाल मैले काम गरिसकेँ, त्यस्तो गुनासाहरू मैले खासै चाहिँ मैले सुनेको होइन होइन। अब कुनै पनि काम गर्दाखेरिमा अब 100% त ठिक त हुँदैन होइन, तर मैले जानी अब अन्जानमा भुलवश कहीँ कतै कमजोरी भयो होला नि त्यो त छुट्टै पाटो हो, तर मैले जानी कहीँ पनि त्यस्तो विभेद गर्ने त्यसपछि कमी कमजोरी त्यस्तो गर्ने चाहिँ मैले गरेको छैन, र यहाँका जनताले फेरि पनि उनासीमा मलाई माया गरेर फेरि चाहिँ मत दिएर धेरै मतले चाहिँ मलाई विजय गराउनु भएको छ, त्यसले पनि एउटा प्रमाणित हुन्छ कि यहाँको जनताले मलाई चाहिँ रुचाउनु भएको होइन मन पराउनु भएको भन्ने नै त्यसले पनि प्रमाणित गर्छ। र अहिले पनि मैले अब मलाई आम नागरिकले जनताले तिलोत्तमा नगरवासीले मलाई एउटा जिम्मेवारी दिनुभएको छ, जसरी चाहिँ आफ्नो मत दिएर
मलाई चाहिँ एउटा जिम्मेवारी सुम्पिनु भएको छ, मलाई विश्वास गर्नु भएको छ, त्यसरी मैले कहिले पनि विश्वास घात गर्दिनँ। मैले आफूले मेरो क्षमताले भ्याएसम्म मैले नागरिककै सेवामा म 24 घन्टा चाहिँ म तयार छु, सुन्ने गर्छौँ। सानोतिनो कार्यक्रममा पनि उहाँ उपस्थित हुन सक्नुहुन्छ र हामीलाई सम्बोधन गर्नुहुन्छ भन्ने कुराहरू पनि हामीले सुनेका पनि छौँ। र तिलुक्तमा नगरपालिका विशेष गरी एउटा रूपन्देही लुम्बिनी गौतम बुद्धको जन्मस्थलको यो बिच भागमा रहेको पनि छ, यस सन्दर्भमा यस क्षेत्रमा पर्यटनको पनि सम्भावनाहरू छन्, विशेष गरी तिलौतमा नगरपालिकाभित्र पर्यटनका सम्भावनाहरू कत्तिको छन् र कस्ता खाले ठाउँहरू छन् जुन त्यहाँ आएर पर्यटनहरू घुम्न पाउने, होइन यो ठाउँ चिनारीको रूपमा कुनै ठाउँ चिन्न पाउने सम्भावनाहरू यहाँ के रहेका छन् यस नगरभित्र? के छ भन्दाखेरिमा हाम्रो नगरपालिकामा पर्यटनको क्षेत्रहरू पनि धेरै छन्, किनभने बढ्दो सहरी विकासको क्रममै छ। अब यहाँका जनसङ्ख्या यति धेरै वृद्धि भएको छ, अब 74-78 जनगणना अनुसार अहिले झन् बढी भएको छ। पहिला 68 जनगणनामा यहाँ चाहिँ हाम्रो तिलोत्तमा नगरपालिका 7 गाविस मिलेर बन्दाखेरिमा 1,01,000 जनसङ्ख्या थियो भने अहिले 78 जनगणनाले चाहिँ अब 1,49,623 लगभग 1.5 लाखको हाराहारीमा चाहिँ यहाँको जनसङ्ख्या वृद्धि भएको छ। र पर्यटनका क्षेत्रमा पनि अब यहाँ चाहिँ अब होटेलहरूको पनि उस्तै अब विकास भइराखेको छ। यहाँ पर्यटनको क्षेत्रमा अब हाम्रो यही वनवाटिका यति रमणीय ठाउँ छ, होइन एकदमै सबै व्यवस्थित भइसकेको छ, यति रमणीय ठाउँ छ, त्यहाँ पिकनिक स्पोटहरू छ, सबै कुरा व्यवस्थित भएको हुनाले त्यो पनि हेर्ने लायकको छ। त्यही भित्र बहुद्देश्य यो भ्यू टावर पनि छ, अब सञ्चालनमै छ, त्यसले पनि एउटा पर्यटकहरू भित्र आउने त्यो पनि ठाउँ छ। हाम्रै नगरपालिकामा यो सिंहेश्वर धाम छ, त्यो पनि एकदमै राम्रो पर्यटकीय क्षेत्र छ, धेरै मानिसहरू त्यहाँ आउने, त्यहाँ चाहिँ ज्येष्ठ नागरिक मिलन केन्द्र छ। त्यसपछि यो मोक्ष धाम, अब बाहिर चाहिँ त्यो धाम गर्न जानै पर्दैन, सबै 8 धाम त्यही मोक्ष धाम, त्यही नै छ, यति पर्यटकीय क्षेत्र छ। अनि यो 52 एउटा ऐतिहासिक ठाउँ छ, 52 हाम्रै नगरपालिकामा छ। अब गौतम बुद्धको आमा चाहिँ आफ्नो माइत जाँदाखेरि हाम्रै नगरपालिका भएर त्यहाँ विश्राम गर्ने ठाउँ, पानी खाने ठाउँ, यहाँ कुवरवर्ती मन्दिर छ, हाम्रै नगरपालिकामा छ। यसले गर्दाखेरिमा धेरै चाहिँ हाम्रो नगरपालिकामा पर्यटकीय क्षेत्रहरू छ, यहाँ पर्यटकहरू आएर लगभग दिनभरि घुम्ने मिल्ने ठाउँहरू पर्यटकीय क्षेत्र चाहिँ विशेष गरी पर्यटनहरूको लागि आउनुहुन्छ भने र घुम्नको लागि अत्याधिक ठाउँहरू छन् र तिनीहरूको संरक्षण नगरपालिकाले कसरी गरिरहेको छ अहिले? नगरपालिकाले त्यसको संरक्षण गरिरहेको छ, धेरै विकास भएको छ। हामीले चाहिँ यो वनवाटिकालाई नै हरेक वर्ष हामीले बजेटहरू छुट्याएर पनि त्यसको त्यसलाई चाहिँ त्यसको व्यवस्थित ढङ्गले अगाडि बढ्यो, त्यहाँसम्म आइपुगेको छ। त्यस्तै मोक्षधाम छ, अनि 52 त्यो नन्द भाउजू ताल अझै ऐतिहासिक हो, त्यो नन्द भाउजू ताललाई नै हामीले सौन्दर्यकरण गर्नलाई पनि हामीले बजेटहरू छुट्याइराखेका छौँ। जुन हाम्रो धार सिंहेश्वर धामलाई नै हामीले विगतका दिनदेखि नै बजेटहरू छुट्याउने गरिराखेछौँ। यसले गर्दाखेरि पहिलाभन्दा धेरै राम्रो चाहिँ अहिले चाहिँ विकास भइरहेको छ पर्यटकीय क्षेत्रहरू हाम्रो नगरपालिकाको। विशेष गरी अहिलेको सन्दर्भमा अहिलेको परिस्थिति अनुसार पनि विदेशी युवाहरू अलि अत्याधिक बढी हो कि जस्तो हामीलाई लाग्छ। तिलुक्तमा नगरपालिकामा बाहिरी जिल्लाबाट बसोबास गर्नेको सङ्ख्या पनि वृद्धि भएको छ। यो नगरपालिकामा कृषि योग्य जमिनहरू पनि धेरै छन्, होइन पहिला त बाँझो जग्गा पनि राख्न नपाउने भन्ने एउटा अवधारणा पनि थियो, त्यसलाई निरन्तरता दिन सकियो कि सकिएको छैन? अनि जग्गा कृषि पेसा गर्नेहरूको लागि नगरपालिकाले अनुदानका कुराहरू हुन्छन्, होइन तिनीहरूलाई प्रोत्साहन गर्ने कुराहरू हुन्छन्, कसरी नगरपालिकाले तिनीहरूको लागि एउटा प्रोत्साहन अनुदानको प्रक्रिया अगाडि बढाएको छ अहिले?
के छ भन्दाखेरि यो युवाहरू अब विदेशिनु जुन विदेशिएका छन् यो राष्ट्रिय समस्या नै हो होइन राष्ट्रिय समस्या हो यसलाई चाहिँ सङ्घीय सरकारले पनि त्यसलाई चाहिँ रोक्न नसकिराखेको अवस्था छ अब त्यसमा हाम्रो नगरपालिका पनि अब त्यो यहाँका युवाहरूलाई रोक्न त सकिराखेको छैन टोटली रूपमा तर हामीले रोक्ने कोसिस चाहिँ गरिराखेका छौँ विभिन्न किसिमका ती युवाहरूलाई अब तालिमहरू दिएर सिपको माध्यमबाट पनि उहाँहरू व्यावसायिक बन्ने अब उद्यमी बन्ने खालका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिराखेका छौँ अब कृषिमा पनि हामीले चाहिँ फोकस गरिराखेका छौँ विशेष गरेर यो दुध उत्पादन गर्ने दुधमा चाहिँ हामीले प्रति लिटर एक रुपियाँको दरले अनुदान हामीले दिइराखेका छौँ देख्दा त एक रुपियाँ भन्ने तर हाम्रो नगरपालिकाबाट 40 लाख 50 लाख त्यसैमा जान्छ अनुदानमै जान्छ अब कृषकहरूमा कृषिबाट पनि धेरै यो आर्थिक उपार्जन गर्न सकिन्छ भनेर हामीले यो कृषिमा पनि विभिन्न किसिमका अनुदानहरू हामीले दिइराखेका छौँ बिमा जस सामूहिक रूपमा खेती गर्नेलाई त हामीले नगरपालिकाले त्यसको जोताइमै 50% अनुदान दिने भनेका छौँ त्यसपछि तरकारी खेतीहरूमा पनि हामीले त्यो टनलहरू बनाउने त्यसपछि बिउ बिजनहरू दिने ह्यान्ड ट्र्याक्टरहरू दिने त्यो त सबै गरिराखेका छौँ र विशेष गरेर बाँझो जग्गा चाहिँ अब राख्न हुँदैन भनेर विगतका दिनदेखि नै त्यो नीति लागू गरेका छौँ हामीले र अहिले पनि त्यसलाई चाहिँ निरन्तरता चाहिँ दिइराखेका छौँ अब व्यावसायिक बनाउनाले अब एकल महिलाहरूलाई करमा छुट दिएका छौँ अरूभन्दा सामूहिक रूपमा खेती गर्नेलाई त्यो व्यावसायिक रूपमा गर्नेलाई त नगरपालिकाले हरेक कुरामा चाहिँ हामीले सुविधा दिने त्यहाँ अनुदानका कुराहरू दिने भनिराखेका छौँ तर हामीले अब चाहेर पनि त्यो हरेक फोरमहरूमा त्यो भनिराखेका छौँ धेरै सुविधाहरू छ तर हामीले चाहेर पनि अब त्यो सम्बन्धित व्यक्तिहरू नआइदिँदा कार्यान्वयन नगरिदिँदा होइन अलिकति समस्या चाहिँ छ हो रोजगारीको लागि सम्मेलनहरू पनि भए नि सम्मेलन पनि गरियो होइन रोजगारी यो एउटा सम्मेलन पनि गरियो मेरो त्यो त्यहाँ पनि साथीहरू आउनुभयो अनि रोजगारदाताहरूलाई पनि त्यहाँ बोलाइयो धेरैले कमेन्ट पनि गर्नुभयो हामीले यतिजनालाई दिन्छौँ भन्ने कुरा चाहिँ गर्नुभयो अनि तालिमहरू सञ्चालन हुन्छ युवाहरूलाई अब यो कुकका तालिमहरू चलाउने 10 महिने चल्छ 6 महिने चल्छ अनि भने जस्तो नआइदिने अब बाहिर बाहिर बोल्दै हिँड्ने तर त्यहाँ चाहिँ सम्बन्धित ठाउँमा अनि त्यो आह्वान गर्दाखेरि फेरि नआइदिने एउटा यदि कुनै युवाले व्यवसाय सुरु गर्दैछु गर्छु भन्यो भने नगरपालिकाले लगानीको हिसाबले त नगरपालिकाले लगानी नै गर्न सक्ने त गर्न त गर्दैन होला नगरपालिकाले के छ भन्दा त्यो पनि हामीले गर्न चाहिँ सकिन्छ हामीले नेपाल ब्याङ्कसँग हाम्रो सम्झौता भएको छ हामीले नगरपालिकाले त्यहाँ चाहिँ हामीले 2 करोड पैसा चाहिँ त्यहाँ राखिदिएका छौँ र जो व्यवसाय गर्न चाहनुहुन्छ उहाँहरूलाई 50,000 देखि 4 लाखसम्म बिना धितोको ऋण चाहिँ उपलब्ध हुन्छ केको आधारमा अनि उहाँहरू व्यवसाय गर्न पर्यो उहाँहरू व्यवसाय गर्न पर्यो उहाँहरू उद्यमी बन्न पर्यो र बिना धितोको उहाँहरूलाई चाहिँ ऋण उपलब्ध हामीले गराउने भनेर हामीले सम्झौता गरेका छौँ र ब्याज पनि सस्तो छ लेडिजको हकमा 3% अब जेन्ट्सको हकमा 4% चाहिँ त्यो ऋण पनि उपलब्ध गराएका छौँ अझ बिना धितो कोहीलाई व्यवसाय गर्छु धितो केही छैन समस्यामा पर्नु होला भनेर धितो पनि राख्न पर्छ अहिलेसम्म कति युवाहरू अथवा उद्यमीहरूले व्यवसाय लिनुभएको छ त्यो कति पनि के गरे लगानी भएको छैन भन्ने छैन त्यो लिनुभएको छ लगानी लिनुभएको छ भएको छ लगानी तैपनि हामीले चाहे जति चाहिँ त्यति चाहिँ सुविधा चाहिँ लिनुभएको छैन लिनुभएको छ
तिलुक्तमा नगरपालिका कृषिको उर्वर भूमि पनि हो, विशेष गरी नगरपालिकाले आफ्नो कृषिको लागि यो चाहिँ प्रोडक्ट अथवा यो सामग्री हाम्रो नगरपालिकाको लागि एउटा यो चिनारीको रूपमा स्थापित गर्न चाहिँ गरिएको छ कि छैन अहिलेसम्म। जस्तै तिलुक्तमा नगरपालिकामा केलाई बढी प्राथमिकता, जस्तै चिया बगानमा इलामलाई चियाबारी भनेर इलाम हामीले चिनिरहँदाखेरि तिलुक्तमा नगरपालिकाको आफ्नो एउटा प्रोडक्ट हुन्छ नि, जुन एउटा आफ्नो सामान त्यसको आफ्नो कृषि उत्पादन, यो उत्पादन चाहिँ हाम्रो हो भनेर चिनाउनको लागि नगरपालिकाले केही योजना अथवा पहिल्यैदेखि केही छ के छ? के छ भन्दाखेरिमा अब हाम्रो तिलोतमा नगरपालिका दुधमा आत्मनिर्भर हो, हामी कहाँ यहाँ दुध पर्याप्त छ, दुधमा आत्मनिर्भर हो। र विगतका दिनदेखि नै केही सहकारीहरूले चाहिँ सहकारीहरू मिलेर हामी नगरपालिकासँगै सल्लाह गरेर त्यसपछि एउटा यो विशिष्टीकृत दुध उत्पादक एउटा चाहिँ त्यो खोल्दै हुनुहुन्छ। त्यो प्रक्रियागत हिसाबमा छ, अझै चाहिँ त्यो पुरै भने जस्तो चाहिँ भएको छैन। त्यो सुरुवात भएको छ कि त्यो दुध नबिग्रिने गरी जति बेला नि मान्छेले चिसो खान्छ, फ्रुटी खान्छ होइन, त्यसको सट्टा दुध खाउँ तिलोतमाको भनेर क्यानमै चाहिँ बनाउने भनेर त्यो प्रक्रिया चाहिँ अगाडि बढिराखेको छ होइन, त्यो पनि छ। अब विशेष गरेर अब दुधलाई त्यसरी नै गरिराखेको छ। अरू त तरकारी अब हाम्रो तिलोतमा नगरपालिकालाई अब पुग्ने तरकारी हाम्रो वडा नम्बर 14 उत्पादन हुन्छ। हाम्रो नगरपालिकाले अब वडा नम्बर 14 त यो तरकारी पकेट क्षेत्रै घोषणा गरेको छ, त्यही पनि धेरै लगानी गरेको छ, हरेक कृषिका सामानहरू त्यसपछि त्यो बिउ बिजनहरू मेन गरेर त्यो वडालाई चाहिँ हामीले चाहिँ फोकस गरिराखेका छौँ तरकारीको लागि। कुनै वडालाई गहुँ, कुनै वडालाई धान, यसरी नै टोकेर गइरहेछ। नगरवासीलाई आत्मनिर्भर बनाउन पनि विभिन्न सिपमूलक तालिमहरू पनि भए होइन, अहिले चाहिँ सिपमूलक तालिमहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? के छ भन्दाखेरिमा सिपमूलक तालिम हाम्रो नगरपालिकामा अहिले व्यवस्थित भएको छ। पहिला चाहिँ अब हामी आउनभन्दा पहिला तालिमहरू धेरै चल्थे, तालिमका नाममा मात्रै चल्थे, त्यति उपलब्धिमूलक थिएन। तर अहिले चाहिँ हामीले टाइटली चाहिँ गरेका छौँ तालिम, हामीले एकदमै हामीले चाहिँ अब खुल्ला रूपमै अब आह्वानै गर्छौँ सिपमूलक तालिम लिनको लागि, यो तालिम सञ्चालन हुँदैछ, जो इच्छुक हुनुहुन्छ तपाईँहरू निवेदन दिनुहोस् भनेर आह्वान गरियो खुल्ला रूपमा। र एउटा चाहिँ त्यसमा कच पनि हामीले लेखेका हुन्छौँ कि यो तालिम लिइसके अनिवार्य चाहिँ व्यवसाय गर्नुपर्छ भनेर भनेका हुन्छौँ। त्यो गर्दाखेरिमा अब इच्छुक भएका साथीहरू आउनुहुन्छ र उहाँहरूको इच्छाअनुसारको तालिमहरू सञ्चालन गरिदिइराखेका छौँ। र विशेष गरेर हामीले कुनै पनि तालिम दिएर, सामान्य तालिम दिएर, बेसिक कोर्स मात्रै दिएर हामीले उहाँहरूलाई अलपत्र छोडेका छैनौँ। जसलाई हामीले बेसिक कोर्स दिन्छ उसैलाई एडभान्स कोर्स दिएर हामी दक्ष बनाइराखेका छौँ। दक्ष बनाइसकेपछि अब तपाईँ मार्केटमा गएर प्रतिस्पर्धा गर्नुहोस् अब व्यवसाय गर्नुहोस् भनेर नै गरिराखेका छौँ। अब उहाँहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउनको लागि पनि हामीले उद्यमीहरूलाई धेरै सामग्रीहरू चाहिँ दिइराखेका छौँ, यो सिलाइ मेसिनहरू अनि त्यसपछि यो ब्युटिसियन गर्ने साथीहरूले नि ब्युटिसियनका ती सामानहरू, अनि त्यसरी नै हामीले दिइराखेका छौँ। र अहिले हामीले जति पनि यो सिपमूलक तालिमहरू सञ्चालन गऱ्यौँ हामीले लगभग 80% व्यवसाय गरेका छौँ। युवा विदेशबाट फर्केका युवाहरूको लागि कफी अनि बनाउने पनि दिनुभएको थियो तालिम केही महिना पहिला, त्यो कसरी अहिले उहाँहरूले व्यवसाय सञ्चालन गर्नुभएको छ कि छैन? के छ भन्दाखेरिमा त्यो विदेशबाट आएका साथीहरूलाई अब यहीँ उद्यमी बनाउने भनेर हामीले सिपमूलक तालिम सञ्चालन गर्ने र उहाँहरूको चाहनाअनुसार उहाँलाई सोधियो तपाईँहरूले के तालिम लिन चाहनुहुन्छ भनेर उहाँलाई सोद्धाखेरि उहाँको चोइस नै त्यही बारिस्ता र त्यही बनाउने बेकरिज र बारिस्ता बनाउने कफी बनाउने तालिम आवश्यक छ भनेर भन्नुभयो, हामीले चलायौँ।
त्यो तालिम चलाउँदाखेरिमा मोटामोटी अब उहाँले सुरु गर्नुभएको छ, तर हाम्रो लास्टमा आएर मात्रै सुरु भयो। अझै उहाँहरूलाई एडभान्स तालिम चाहिँ दिनै छ, बेसिक कोर्स उहाँहरूले लिनुभयो, अझै उहाँहरूको माग चाहिँ एडभान्स कोर्स चाहिएको छ। अहिले चाहिँ अहिले यो 80-81 बजेटमा फेरि उहाँहरूलाई एडभान्स कोर्सको लागि बजेटको व्यवस्था गरिएको छ, अब तत्कालै फेरि एडभान्स कोर्स उहाँहरूलाई दिन छ। न्यायिक समितिको संयोजक भइरहँदाखेरि अझै पनि यदा कदा सुन्ने गरिन्छ महिला हिंसा त अझै पनि रोकिएको छैन, होइन त्यो अब हरेक किसिमका हुन्छन् होइन, त्यो रोक्नको लागि त्यो समस्यालाई समाधान गर्नको लागि नगरपालिकाले छुट्टै केही परिधिहरू बनाएर नियमहरू बनाएर त्यसलाई समाधान गर्नेतिर लाग्नु भएको छ कि अहिलेको अवस्था अलिकति जटिलै छ, त्यसलाई चाहिँ कसरी निहालेर हेर्नु भएको छ? होइन, यो समस्या छ, होइन यो समस्या छ, यसलाई रोक्नको लागि अब प्रयास जारी नै छ। हामीले चाहिँ अब एउटा सङ्घीय सरकारले अथवा प्रदेश सरकारले यसको मापदण्डहरू इन्डिकेटरहरू बनाइदिएको भए गम्भीर छ, अनि यो इन्डिकेटर बनाइदिएको भए हामीले त्यसैलाई चाहिँ फलोअप गरेर त्यही सूचक पार गरेर यसलाई चाहिँ गर्न सकिन्थ्यो। जसरी यो बालमैत्री नगरपालिका बनाउनको लागि त उसको इन्डिकेटरहरू छ, त्यो इन्डिकेटरहरू पुरा गर्दै जाँदाखेरि त्यो सम्भव भयो छिटै। तर यसको कुनै अहिलेसम्म इन्डिकेटरै छैन, कुनै मापदण्ड न सङ्घीय सरकारले बनाएको छ, न प्रदेश सरकारले बनाएको छ। मैले हरेक कार्यक्रमहरूमा प्रदेशको कार्यक्रममा जाँदै यो विषय मैले उठान गर्छु, कमसेकम सङ्घीय सरकारले बनाइदिएको देशभरि एकरूपता हुन्थ्यो, एकै किसिमको हुन्थ्यो। अब सङ्घीय सरकारले बनाएन भने प्रदेश सरकारले बनाइदिएको भए हाम्रो प्रदेशले कमसेकम त 12 जिल्ला मात्रै एकरूपता त हुन्थ्यो इन्डिकेटरहरू। यो विषय मैले हरेक फोरममा चाहिँ उठाउने गर्छु, तर त्यो अझैसम्म भएको छैन। फेरि पनि हाम्रो नगरपालिकाले सुरुवात चाहिँ गरेको छ इन्डिकेटरहरू केही चाहिँ ओडावडामा गएर पहिले चाहिँ यो सम्बन्धी प्रशिक्षणहरू चलाउने। हामीले अब तिलोत्तमा नगरपालिकालाई लैङ्गिक मैत्री नगरपालिका बनाउनको लागि विभिन्न चरणका केही अभियानहरू अगाडि बढेका छन्, केही अझै चाहिँ एउटा नमुनाको रूपमा इन्डिकेटरहरू पनि केही चाहिँ तयार भएका छन्, त्यसलाई फाइनल चाहिँ दिन बाँकी छ। र यही न तिलोत्तमा नगरपालिकाले चाहिँ यो लैङ्गिक मैत्री नगरपालिका बनाउने चाहिँ काम चाहिँ अगाडि बढाइराखेको छ भन्ने कुरा थाहा पाएर अहिले वर्ल्ड ब्याङ्कले चाहिँ हामीलाई चाहिँ सहयोग गर्दैछ यहाँ, त्यसले पनि लैङ्गिक मैत्री नगरको लागि अहिले वर्ल्ड ब्याङ्कले चाहिँ हामीलाई चाहिँ सहयोग गरे, एउटा परियोजना चाहिँ यहाँ लन्च हुँदैछ हाम्रो नगरपालिकामा। एकपटक आएर सबैले सरोकारवालाहरूलाई जानकारी भइसकेको छ, उसले चाहिँ टोटल्ली यहाँ आवश्यक पर्ने सामग्रीहरू यहाँ बजेटको व्यवस्था सबै त 3 वर्षसम्म उसले यहाँ काम गर्दैछ। त्यसले गर्दा यो हामीले चाहिँ देशभरिमा 6 नगरपालिका चाहिँ छनौट गरेको छ उसले, तर हाम्रो तिलोत्तमा त्यसमा परेको छ। हामी खुसी छौँ किनभने नगरपालिकाले सुरुवात अलिकति गरेछ भन्ने कुरा थाहा पाएपछि अहिले चाहिँ त्यो परियोजना चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ हामी कहाँ लन्च गर्दैछ। धेरै विदेशी संस्थाहरूले पनि त नगरपालिकालाई सहयोग गरेको छ भन्ने हामी समाचारका माध्यमबाट पनि सुन्ने गर्छौँ, पक्कै पनि यहाँहरूको मेहनत नै हो। त्यसको लागि आम नगरवासीलाई के भन्नुहुन्छ? यो के छ भन्दाखेरि यो काम गरेपछि अलिकति अगाडि बढेपछि सबैले माया गर्दा रहेछन्, होइन अलिकति तिलोत्तमा नगरपालिका का अब यो जनप्रतिनिधि अब कर्मचारी त्यसपछि यहाँका नगरवासीहरू हाम्रो नगरवासी त अलि सचेत हुनुहुन्छ, अलि बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, त्यसले गर्दा यहाँको यो काम गर्ने स्पिड त्यसपछि नगरवासीले गरेको सहयोग र हरेक अभियानहरू यहाँ सफल भएका कारणले त्यहाँ चाहिँ काम हुन्छ है उहाँहरूले चाहिँ गर्नुहुन्छ भनी एक खालको त्यो विश्वासले पनि होला यहाँ चाहिँ त्यो दात्री निकायहरूले पनि हामीलाई सहयोग गर्नुभएको। अन्त्यमा निचोडमा नगरवासीलाई नगरको अभिभावक नगरको उपप्रमुख भइरहँदाखेरि अन्त्यमा यस टेलिभिजन मार्फत नगरवासीलाई के भन्न चाहनुहुन्छ? मैले के भन्न चाहन्छु भन्दाखेरिमा हाम्रा आवश्यकताहरू धेरै छन्, हाम्रा नगरवासीहरूको आवश्यकताहरू धेरै छन्, धेरै गर्न पर्ने छ,
हामीले गर्न चाहँदा चाहँदै पनि हाम्रो सीमित साधन स्रोतले गर्दा हामीले एकै पटक चाहिँ सबै गर्न सकिराखेका छैनौँ किनभने बजेटका कुरा छन् हामीसँग सीमित बजेट छन् हाम्रो यति ठुलो नगरपालिका छ धेरै गर्न पर्ने छ तर पनि हामी लागिराखेका छौँ त अब एकै पटक सबै कुराहरू सम्भव पनि छैन तर हाम्रो साधन स्रोतले भ्याएसम्म हामी चाहिँ लागिराखेका छौँ र यहाँहरूको हरेक कुराहरूमा यो विकास निर्माणदेखि लिएर हरेक कुराहरूमा जसरी विगतका दिनदेखि नै यहाँहरूले हामीलाई चाहिँ सहयोग गर्नुभएको थियो सोही अनुसारले चाहिँ यहाँहरूले अहिले पनि हामीलाई चाहिँ सहयोग गर्नुभएको छ आगामी दिनमा पनि हामीलाई सहयोग गर्नुहुनेछ हामी नगर प्रमुख उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिहरू यहाँका आम नगरवासीहरू कर्मचारीहरू सबै हामी मिलेर यो तिलोत्तमा नगरपालिकाले जुन किसिमको यो उचाइ प्राप्त गरेको छ यसलाई कायम राख्नको लागि र अझै यसलाई चाहिँ माथि लैजानको लागि र सबै ठाउँमा यसलाई चिनाउनको लागि सबैसँग हामी हातेमालो गरेर यो उपलब्धि चाहिँ प्राप्त हामी गर्न सकौँ र हाम्रो नगरवासीहरूलाई मैले यो सहयोगको लागि हार्दिक मैले धन्यवाद दिन चाहन्छु शुभकामना दिन चाहन्छु र यो अवसर बुद्ध टेलिभिजनले जुन मलाई आफ्नो भनाई राख्ने यो अवसर दिनुभएको छ म यो टेलिभिजनको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो र हामीले जिज्ञासाहरू लागेका जिज्ञासाहरू सुन्न पायो र नगरवासीलाई सुनाउन पायो यसै गरी हाम्रो तिलोक्तमा समृद्ध तिलोक्तमा सहित यो कार्यक्रमको अन्त्यमा आइरहेका छौँ यसै अर्को हप्ता पुनः शुक्रबार साँझ 8 बजे पुनः आउने बाचासहित अहिलेलाई भने यस कार्यक्रमबाट म सहित यस बुद्ध सामुदायिक टेलिभिजन सम्पूर्णलाई विशेष धन्यवाद दिँदै म अहिलेको कार्यक्रमबाट बिदा हुने बाचा गर्दै अर्को शुक्रबार साँझ 8 बजे पुनः भेट्नेछु सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै सबैबाट बिदा हुन चाहन्छु नमस्कार।